र धेरैजसो व्यक्तिहरूले सोध्ने प्रश्न चाहिँ के हुन्छ भने यो एउटा जीवन छ त्यसलाई पूर्ण दिने होइन। म आफूलाई एउटा चलचित्र कर्मीकै हिसाबमा हेर्छु, म आफूलाई एउटा सृजनशील व्यक्तिकै हिसाबमा हेर्छु र अब त म अझ चलचित्रको मेकिङतिर नै बढ्ता आकर्षित पनि भइरहेको छु। अब तपाईँ सबै विषय त्यो साथी सबैबाट भन्नुहोस् भन्ने त छैन, तर अब कसैले भन्नु नाम लियो भने म भन्छु। तर एउटा कलाकारको के हुँदो रहेछ भने आफूले गरेको पहिलो चरणको चलचित्रहरू चाहिँ नि प्रायः जस्तो सबै याद हुँदो रहेछ। जस्तो युगदेखि युगसम्मबाट लिएर त्यसका 15, 20, 25वटा चलचित्रसम्म पनि मैले यो गरेँ। जस्तो युगदेखि युगसम्मबाट लिएर 10वटा चलचित्र चाहिँ यसपछि यो गरेँ भन्ने पनि याद छ मलाई। युगदेखि युग गरेँ, त्यसपछि अधिकार गरेँ, त्यसपछि कसम गरेँ, त्यसपछि गोपी गरेँ, त्यसपछि गोपी कृष्णको गोपी कृष्ण गाने भन्ने चलचित्र गरेँ, भाउजू गरेँ, त्यस्तै गरी सडक गरेँ, अनि चट्याङ गरेँ, बदलेको स्वादलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्नेतिर नै खर्चिन चाहन्छु म आफ्नो जीवन। अब मेरो जीवनको अन्य अरू पाटोहरू भए तापनि मूलभूत रूपमा चाहिँ नि म आफूलाई चलचित्रकर्मी नै भन्छु। एडल्ट सर्टिफिकेट पायो भन्दैमा चलचित्रलाई यो ढाँचाले या त्यो ढाँचाले मूल्याङ्कन गर्नुपर्ने छैन, किनकि चलचित्रको विषयवस्तु कुनै विषयवस्तु अलिकति गम्भीर हुनसक्छ, कुनै विषयवस्तु चाहिँ एउटा उमेरले नहेर्दा नै राम्रो भन्ने विषयवस्तु पनि हुनसक्छ र एउटा उमेरले नहेर्दा नै राम्रो भन्ने विषयवस्तु उठाउँदैमा त्यो चलचित्र चाहिँ एकदम गलत दिशातिर गयो भन्न पनि मिल्दैन। एक त रहस्यमय विषयवस्तु पनि आफैमा एउटा जटिल विषयवस्तु हो र त्यस लगायत अन्यहरू क्रियाकलाप पनि चलचित्रका जुन छन् त्यो चाहिँ नि एउटा अडल्ट व्यक्तिले हेरेको खण्डमा नै बढ्ता बुझ्ने र बढ्ता सहजसँग त्यसलाई चाहिँ नि सम्हाल्ने हुनसक्छ। त्यस कारण त्यसलाई अडल्ट सर्टिफिकेट त्यस कारण पनि दिएको हो। कुनै त्यस्तो नेतादेखि इन्सपायर छ जसको भूमिका तपाईँलाई फिल्ममा गर्न मन लागोस् नेपालमा भन्दाखेरि अब सिद्धान्तकै हिसाबले त होइन भन्दिनँ म, तर अब बिपी कोइरालामा चाहिँ नि एउटा त्यस्तो किसिमको व्यक्तित्व थियो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ गर्न मन लागेको हुन्छ। तर एकदम आदर्श व्यक्ति र उसको सिद्धान्तलाई मान्ने हिसाबले भन्दा पनि ड्रामा र त्यसमा चाहिँ नि एक किसिमको चाहिँ नि चरित्र चाहिँ एउटा रङ्गीन चरित्रको हिसाबले चाहिँ नि प्रचण्डजीको पनि भूमिका गर्दाखेरि पनि एउटा कलाकारलाई सन्तुष्टि मिल्ला जस्तो छ। अब त्यसलाई चाहिँ नि एकदम आदर्शवादी या उहाँको चाहिँ नि आइडियोलोजीसँग चाहिँ मेल खाएर भन्नुभन्दा पनि उहाँ एउटा राजनीतिज्ञ, यस्तो राजनीतिक हुनुहुन्छ जो चाहिँ असाध्यै रङ्गीन चरित्र बोकेको, एउटा विविध पृष्ठभूमि बोकेको पात्र भएको हुनाले एउटा कलाकारको लागि चाहिँ त्यो एउटा चुनौतीपूर्ण भूमिका। रङ्गीन भनेर के कुरालाई चाहिँ जोड्न खोज्नुभयो? रङ्गीन भनेको उहाँले विभिन्न पाटो सम्हाल्नु भयो नि। उहाँको सिद्धान्त जे जस्तो भए पनि 25-30 वर्षसम्म भूमिगत जीवन बिताउनु, भूमिगत सङ्घर्ष गर्नु, एउटा उद्देश्यप्रति चाहिँ कटिबद्ध भएर लाग्नु, त्यसमा चाहिँ धेरै किसिमको उतार चढाव हुनसक्छ, धेरै किसिमका अनुभवहरू हुनसक्छ, धेरै किसिमको जीवनको पाटो भोगेको हुनसक्छ। त्यो हिसाबले त त्यो व्यक्तित्व असाध्यै रोचक हुन्छ ड्रामाको लागि, कलाकारको लागि, इभन साहित्यको लागि। त्यो हिसाबमा भनेको बिपीजीको नि भन्नुभएको थियो। बिपीजीको चाहिँ नि अलिकति त्यो हिसाबले भन्दा पनि बिपीको चाहिँ केही आदर्शहरू पनि छन्। बिपीको व्यक्तित्व पनि त्यस्तै किसिमको थियो, एउटा शालीन, एउटा स्टेटमेन्टसिप र यहाँ उहाँका कुराहरू पनि अलि भद्र र समाज सुहाउँदो र समाजलाई चाहिँ नि सोचनीय पार्ने, त्यो हिसाबले चाहिँ नि बिपीप्रति पनि आकर्षित छु। मैले खासै केलाई पनि मिस गरिनँ, किनकि म यो भ्रमणबाट असाध्यै नै रमाइरहेको पनि थिएँ र यो भ्रमणले मलाई केही ऊर्जा पनि दिइरहेको थियो। यो मानेमा कि अब नेपाली समुदायहरू जुन विभिन्न स्टेट्समा फैलिएर बस्नुभएको छ, सबभन्दा रोचक त के लाग्यो भने विभिन्न पृष्ठभूमि बोकेको नेपाली समुदायहरूसँग त्यहाँ भेट्ने मौका पाएँ, जो आफैमा एउटा ठुलो शिक्षा पनि हो मेरो लागि। किनकि अहिले चाहिँ नि भनौँ न नेपाललाई प्रतिनिधित्व गर्ने, मेचीदेखि महाकाली, पहाडदेखि हिमालसम्म प्रतिनिधित्व गर्ने चाहिँ नेपालीहरू अमेरिकाभरि छरिएर बसिरहनु भएको छ र उहाँहरूले अमेरिकी जीवनमा पनि विभिन्न पृष्ठभूमिलाई अँगालेर बस्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ नि विविध जीवनशैली, उहाँहरूले चाहिँ नि अमेरिकामा चाहिँ नि विभिन्न
विविध भिन्दै ट्र्याकमा चाहिँ नि आफ्नो जीवन सम्हालेको त्यो सबै कुराहरू हेर्दाखेरि असाध्यै रोचक थियो। र अर्को कुरा चाहिँ नि अब अमेरिकाको विभिन्न ठाउँमा गयौँ हामी, खालि मुख्य सहरभन्दा पनि एकदम विकट ठाउँमा जाँदाखेरि पनि त्यो विकटमा पनि नेपालीहरू चाहिँ नि एउटा आफ्नो व्यवसाय गरेर आफ्नो जीवन सम्हालेर बसेको देख्दाखेरि असाध्यै हिसाबले रोमाञ्चित पनि भयो र रमाइलो पनि लाग्यो। किनकि अमेरिकाको एकदमै ठेट विकट ठाउँमा पनि नेपाली समुदाय चाहिँ नि आफ्नो जनजीवन चलाइरहेको, त्यही लोकली व्यवसाय गरेर बसिरहेको देख्दाखेरि असाध्यै इन्ट्रेस्टिङ भयो। त्यस कारण त्यहाँ त्यो सबै कुराहरूलाई अनुभव गर्ने क्रममा नेपाललाई मैले बिर्सेँ योचोटि एकदम, र खासै नेपालको सम्झना आएन। अब अर्को कारण यो पनि हुनसक्छ कि अब जहाँ गए पनि धेरैजसो म नेपालीहरूकै माझमा पनि थिएँ अमेरिकामा हुँदाखेरि पनि योचोटि चाहिँ नि, त्यसले गर्दाखेरि पनि होला नेपाल मिस नभएको। सुन्नुमा आएको थियो कि दाइ एउटा टुर एउटा डाउन टाउनमा रहेर एउटा घरमा बसेर दारी चाम्पमा पालेर आफै खाना बनाएर खानुभएको थियो। यो जीवनशैलीबाट मुक्ति भएर आफूलाई यो चाहिँ योचोटि होइन, यो मैले लास्ट इयर गरेको थिएँ। लास्टचोटि जाँदाखेरि लास्ट टाइम जाँदाखेरि चाहिँ नि मैले अमेरिकाको एउटा विकट पहाडको तल एउटा क्याबिन जस्तो 2 हप्ता भाडामा लिएर, अनि त्यो क्याबिनमा चाहिँ नि सबै कुराहरू छ, खालि आफ्नो खानेकुराहरू मात्रै लिएर जानुपर्ने, अनि आफै पकाउनु पर्ने, आफै गर्नुपर्ने त्यस्तो ठाउँमा अब धेरैजसो विदेशीहरू चाहिँ नि हाम्रो पहाड र कुना काप्चामा ध्यान गर्न आउँछन्। म चाहिँ नि विदेशीको देशमा ध्यान गर्न ट्राई गरेर अब गएको दाबी साडी पनि काटिएन, अब एक्लै बसिन्थ्यो, आफ्नो खाना आफै बनायो, आफ्नो भाँडा आफै माझ्यो, आफ्नो कोठाहरू सफा गर्यो, बस्यो। त्यहाँदेखि 2 हप्ता चाहिँ त्यसरी मैले बिताएको थिएँ, साह्रै रमाइलो लागेको थियो। दाइ त्यो रुचि तपाईँलाई त्यो किन अहिले आइरहेको छ कि दाइ, त्यो ध्यान गर्ने, एक्लै खाना बनाउने त्यो रुचि दाइ? होइन, अब त्यसैलाई जीवनशैली बनाउने रुचि चाहिँ छैन मेरो, तर अब त्यसलाई चाहिँ नि अलिअलि अनुभव गर्ने, त्यो पनि त एउटा जीवनको पार्ट हो नि, अनुभव गरेर हेरौँ भन्ने चाहिँ नि मनसाय हुन्छ बेला बेलामा मलाई। तर अब त्यही एक्लै बसेर दाढी पालेर एकान्तमा बाँकीको जीवन नै बिताउँ, जीवनशैली नै त्यही गरौँ भन्ने मनसाय त होइन। दाइ अब पटक पटक देश विदेश घुमिरहनुहुन्छ, दाइले चाहिँ कहिलेकाहीँ विदेशमा रहँदाखेरि नेपाली चलचित्रको यो विदेश यात्रा अथवा विदेशीकरण अथवा अन्तर्राष्ट्रियकरणको विषयमा कहिलेकाहीँ सोच्न मन लाग्दैन? मन लाग्छ, साह्रै मन लाग्छ। विशेष गरिकन नेपालीहरूसँग भेट्दाखेरि र नेपाली जनसमुदाय जस्तो हामी अहिले सोच्छौँ कि नेपाली चलचित्रहरू धेरै नेपालीहरूले हेरिदिनु भएन, माया गरिदिनु भएन भन्ने कुराहरू हामी गर्छौँ, तर त्यो नितान्त गलत कुरा हो। गलत यस मानेमा कि म विदेशमा जाँदाखेरि जुन उत्साह देख्छु नेपाली जनसमुदायमा कि नेपाली चलचित्र हेर्न चाहन्छौँ हामी, नेपाली सामग्री बोकेको चाहिँ नि विषयवस्तु बोकेको चलचित्र हेर्न चाहन्छौँ हामी भनेर भन्नुभएको छ। तर के छ भने उहाँहरूले चाहिँ नि राम्रो चलचित्रहरू हेर्न चाहनुहुन्छ, जो राम्रोसँग बनेको छ, जो राम्रोसँग प्रस्तुत गरिएको छ, जसमा एक्टिङहरू राम्रो छ। अब त्यस्तो भएको खण्डमा चाहिँ नि नेपाली चलचित्र हेर्न चाहने र नेपाली चलचित्रको बजार चाहिँ मैले व्यापक देखेको छु। अब चुकेको छौँ त सायद हामी नै चुकेका छौँ कि क्या हो, हामी समय सापेक्ष आफूलाई ढाल्न सकिरहेको छैनौँ कि हामी चलचित्रकर्मीहरू, र जुन स्वाद चाहिँ नि अपेक्षा राखिएको छ हाम्रो चलचित्रबाट त्यो स्वाद हामी पस्किन सकिरहेको छैनौँ कि जस्तो लाग्छ। तर एकदमै माया गर्नु भएन भनेर गुनासो गर्नु जरुरी छैन। यदि हामी आफूलाई परिष्कृत परिमार्जित गऱ्यौँ भने नेपाली चलचित्र माया गर्ने र हेर्न रुचाउने व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यो चाहिँ नि असाध्यै खुसीको कुरा र त्यो ठिक पनि हो। मान्छेले कुनै फलानु देशको चलचित्र हेर्छु र फलानुको देशको हेर्दिनँ भन्दैन। मान्छेलाई त के छ भने उसलाई राम्रो चलचित्र हुनु पऱ्यो, आफ्नो मन खाने चलचित्र हुनु पऱ्यो। ऊ जुनै पनि चलचित्र हेर्छ, मन खाने छैन भने कुनै पनि हेर्दैन। त्यसकारण उत्साहित चाहिँ नि भएको छु, किनकि अब हेर्ने जमात प्रशस्त छ। खालि गर्नु त खालि हामीले मात्रै पऱ्यो, हामीले बुझ्नु पऱ्यो यो बदलिँदो स्वादलाई, होइन, बदलिँदो परिस्थितिलाई बुझ्नु पऱ्यो र त्यही अनुसार हामी आफूलाई ढाल्न सक्यौँ भने नेपाली चलचित्रलाई चाहना गर्ने, हेर्न चाहने जमात प्रशस्त छ। साथै दाइको अल्टिमेट एम चाहिँ के हो? अन्तत दाइको उद्देश्य के हो? यो एउटा जीवन छ, त्यसलाई पूर्ण दिने होइन। म आफूलाई एउटा चलचित्रकर्मीकै हिसाबमा हेर्छु, म आफूलाई एउटा सृजनशील व्यक्तिकै हिसाबमा हेर्छु र अब त म अझ चलचित्रको मेकिङतिर नै बढ्ता आकर्षित पनि भइरहेको छु र अहिलेको बदलिँदो परिस्थितिमा त मैले नेपाली चलचित्रको सम्भावनाहरू झन् बृहत देखिरहेको छु। किनकि विगतमा अब सायद हामी खालि हाम्रो मात्रै नभने त्यही परिस्थिति थियो साउथ इस्ट एसियामा कि हामी एउटा निश्चित दायराभित्र बसेर निश्चित सामग्रीहरूलाई समावेश गरेर चलचित्रहरू बनाउँथ्यौँ र बनाउने
एउटा बाध्यता थियो, फर्मुला सिनेमा भनौँ या मसाला सिनेमा भनौँ, यो फलानु चाहिने त्यो चाहिने भनेर। अब अहिले चाहिँ नि मलाई लाग्छ कि असाध्यै फराकिलो भएको छ। त त्यहाँनिर एउटा सृजनशील व्यक्तिलाई चाहिँ नि खालि एउटा सही सिर्जना गर्ने मात्रै उसबाट अपेक्षा राखिन्छ र उसले सही सिर्जना गर्न सक्छ भने विषयवस्तु पनि बृहत भएको छ, दायरा पनि एकदम फराकिलो भएको छ, हरेक कुरा पस्किन मिल्छ, खालि एउटै फर्मुलामा रहेर चलचित्र बनाउनु पर्ने पनि बाध्यता छैन। तर त्यो हुँदाहुँदै पनि चलचित्र चाहिँ नि असाध्यै परिष्कृत र समय अनुकूल र दर्शकहरूको स्वाद अनुसार चाहिँ हुनु जरुरी छ। तर मेरो त यही नै छ, अब यो अहिले यो बदलिँदो परिस्थितिलाई कसरी क्याच गर्ने र आफू पनि एउटा मेकरको रूपमा आएर यो बदलिँदो स्वादलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्नेतिर नै खर्चिन चाहन्छु म आफ्नो जीवन। अब मेरो जीवनको अन्य अरू पाटोहरू भए तापनि मूलभूत रूपमा चाहिँ नि म आफूलाई चलचित्रकर्मी नै भन्छु। भनेपछि जीवन रहेसम्म सिनेमासँगै समर्पित हुनुहुन्छ? त्यही नै मेरो चाहना छ। आफै बनाउने हो कि जुन अहिले तपाईँले जुन क्यारेक्टर कुरा गर्नु त्यो सोच्दै हुनुहुन्छ कि प्रचण्ड र बिजुलाई आफैमा उतार्न आफैले डाइरेक्सन गरेर गर्न पायो भने त म गर्थेँ, किनकि अब त्यसमा खालि अब आफै गर्ने भन्दाखेरि अब धेरैको सहयोग चाहिन्छ। सबभन्दा मुख्य त उहाँकै सहयोग पनि चाहियो होइन, किनकि उहाँको आफ्नो जीवनशैली, आफ्नो चरित्र, आफ्नो पात्रलाई जति उहाँले बुझ्नुभएको छ त्यति हामीले बाहिरी रूपबाट बुझिँदैन। त्यसकारण उहाँको सहयोग, उसको सहयोग। तर यसको लागि चाहिँ बृहत गृह कार्य पनि चाहिन्छ र त्यस्तो किसिमको चरित्रलाई सही ढङ्गसँग प्रस्तुत गर्नलाई विभिन्न भनौँ न चुनौतीहरू पनि हुन्छ र त्यही हिसाबको चाहिँ नि बजेटिङ पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि उहाँको जीवनमा धेरै पाटोहरू छन् होइन। आफ्नो पहिलाको सुरुवातको गाउँघरको पाटोबाट लिएर उहाँको कलेजको लाइफको स्कुली जीवनको पाटोबाट लिएर उहाँको हेडमास्टरी पाटोबाट लिएर उहाँको जनयुद्धको पाटोबाट लिएर त्यो समय समेट्दाखेरि चलचित्र एउटा खर्चिलो चलचित्र पनि देख्छु मैले त्यसलाई सही रूपमा ढाल्नलाई। तर त्यसलाई अब त्यो बृहत गृह कार्य नगरिकन त्यत्तिकै फितलो रूपमा चाहिँ नि उहाँको जस्तो व्यक्तित्वको सब्जेक्टलाई चाहिँ आँट्न मिल्दैन जस्तो लाग्छ। भन्दाखेरि दिनमा धेरै फिल्महरू खेलिसक्नुभयो, लगभग 200को हाराहारीमा फिल्महरू खेलिसक्नुभयो। मैले कुनै एउटा फिल्मको नाम लिएँ भने त्यो फिल्म दाइद्वारा अभिनीत हो कि होइन त दाइ आफैले छुट्याउन सक्नुहुन्छ? सक्छु म प्रायः जसो सक्छु। म एउटा नाम लिन्छु, भुल। सक्छु। यो भुल तपाईँ आफूले खेलेको फिल्म हो? अब मैले आफूले खेलेको फिल्म हो। दाइले त्यो सबै सिनेमाको नाम चाहिँ कन्ठा छ। अब तपाईँले सबै 260-70 त भन्नुहोस् भन्ने त छैन, तर अब कसैले नाम लियो भने म भन्छु। तर एउटा कलाकारको के हुँदो रहेछ भने आफूले गरेको पहिलो चरणको चलचित्रहरू चाहिँ नि प्रायः जस्तो सबै याद हुँदो रहेछ। जस्तो युगदेखि युगसम्मबाट लिएर त्यसका 15-20-25वटा चलचित्रसम्म पनि मैले यो गरेँ। जस्तो युगदेखि युगसम्मबाट लिएर 10वटा चलचित्र जाने यसपछि यो गरेँ भन्ने पनि याद छ मलाई। युगदेखि युग गरेँ, त्यसपछि अधिकार गरेँ, त्यसपछि कसम गरेँ, त्यसपछि देवकी गरेँ, त्यसपछि गोपी कृष्णको गोपी कृष्ण गान भन्ने चलचित्र गरेँ, भाउजू गरेँ, त्यस्तै गरी सडक गरेँ, अनि चट्याङ गरेँ। यो मलाई क्रमबद्ध रूपमा थाहा हुन्छ। तर बिचका चलचित्रहरू यतिका वर्षमा चाहिँ अलिकति त हुनसक्छ। भुल हामीले सिलगढीमा गरेको चलचित्र हो त्यो, सिलगढीको नेपालीहरूले बनाएको चलचित्र हो त्यो। के छ यो जाडो याम दाइले कस्तो लाग्छ? कतिको प्रिफर गर्नुहुन्छ यो सिजनको मौसम? मलाई त एकदम ठन्डा मनपर्ने मान्छे हो। जाडो महिना मलाई असाध्यै मनपर्छ र चिसोदेखि म रमाउँछु पनि। म तपाईँलाई एउटा कुरा खोलिदिइहालौँ, म गर्मी महिनामा त चिसो पानीमा मान्छेले नुहाउँछ नि, म त जाडो महिनामा पनि एकदम चिसो पानीले नुहाउन रुचाउने मान्छे हो। अमेरिका जापान जहाँ गयो भने म चिसो पानीले नुहाउँछु, त्यहाँको मान्छेहरू जेल खान्छन् किनकि त्यहाँको मान्छेहरू चाहिँ एकदम जहिले पनि तातो पानीमा नुहाइरहनु पर्ने। म कहिले चिसो भएर तातो पानीमा नुहाए तापनि मलाई अन्तिम चाहिँ नि चिसो पानीले नै सक्नुपर्छ मेरो नुहाउने कार्यक्रम। किनभने चिसो असाध्यै मनपर्छ मलाई। अनि तताउनु चाहिँ कसरी यो सिजनमा? हामीले तताउनु त पऱ्यो, जान्ने तातो हुन्छ न्यानुपर्छ। हो, तताउने काम चाहिँ नि एउटा मेरो सिरक छ। त्यो सिरकले चाहिँ नि राम्रै काम गरिरहेको छ अहिलेसम्म। त्यसबाट मलाई पटक्कै गुनासो छैन। धेरै जाडो महिनाहरू त्यसले झेलिसक्यो, साथ दिइरहेछ अहिलेसम्म। अनि त्यसपछि म धेरै यो हट लेमन रुचाउने मान्छे पनि हो। हट लेमन र मह असाध्यै रुचाउँछु म। त्यस कारण बिहान पख जाडो महिनामा त्यो हट लेमन र मह
खाँदाखेरिको मजा अर्कै हुन्छ। अब गर्मीमा पनि खान्छु तर गर्मीमा भन्दा त्यो जाडोमा खाँदाखेरि त्यत्तिकै मजा हुन्छ। अनि अर्को म धेरै कफी त खाँदिनँ तर असाध्यै कडा कफी खान्छु म, दिनको 3 कप जति, 3-4 कप। त्यो पनि जाडो गर्मीमा भन्दा जाडोमा त्यो राम्रो कुरा हो, त्यसकारण त्यसले पनि के गर्छ। अरू त अब म जतिसुकै जाडो भए पनि बिहान उठेर आफ्नो एक्सर्साइज गर्छु, त्यसले पनि जिउलाई केही तताउँछ, त्यही नै हो। दाइले भात खाना चाहिँ राइस चाहिँ बिरलै खानु भएको छ। आम नेपालीहरू जो 2 गर खाना खान्छन्, बिहान बेलुका टन्न खान्छन्, ती मान्छेहरूले कसरी बुझ्ने दाइ, उनीहरूलाई बुझाइदिनुहोस् न। होइन, खाने भन्ने कुरा के हुन्छ नि, मान्छेले आफ्नो व्यक्तिगत रुचि, स्वाद, चाहना अनुसार गर्नुपर्छ, व्यक्तिगत शरीर अनुसार पनि गर्नुपर्छ। अब भात मैले यो मानेमा नखाएको होइन कि त्यो नमिठो भएर नखाएको होइन, त्यो असाध्यै मिठो चिज हो, नेपालीहरूको लागि त असाध्यै मिठो चिज हो। मलाई पनि खायो भने त मिठै लाग्छ, तर मैले नखानुको कारण के भने भात मैले 2 छाक खाएँ, 1 महिनासम्म 2 छाक टन्न भात खाइदिएँ भने म एकैचोटि 10-12 किलो मोटाउँछु। र भात खाँदाखेरि मलाई एकदमै चाँडै पेट पनि लाग्छ, त्यो कारणले हो। अनि भात चाहिँ नि अलिकति त्यो कार्बोहाइड्रेट भएको हुनाले कार्बोहाइड्रेटले शरीरमा धेरै वजन चाँडै बढ्ने हुनाले मेरो शरीर त्यस्तो छ, कसैको शरीर त्यस्तो नहुनु पनि सक्छ, त्यसको कारण मात्रै नखाने हो। तर भात त अब शरीर बढ्दैन, भुँडी बढ्दैन भने अब म दिनको 4 छाकै खाइदिन्छु, तर के गर्नु अब, फेरि भुँडी बढ्यो भने बढे हिरो भन्लान्, त्यस कारण पनि भात खाँदिनँ म। मासु म एकदमै खाने व्यक्ति थिएँ पहिला। म हुर्किँदाखेरि भनौँ न आफ्नो 20को दशकमा 30को दशकमा चाहिँ नि असाध्यै मासु रुचाउने व्यक्ति होइन, मासु खुब खानुपर्ने। तर अहिले आएर चाहिँ नि मासुतिर मेरो त्यति ध्यान जाँदैन, बर्ता शाकाहारी नै खान्छु। अब त्यो भन्नाले म एकदम विशुद्ध शाकाहारी मान्छे होइन, तर मासुतिर चाहिँ आजकल ध्यान मेरो त्यति जाँदैन। र खाए तापनि अब कहिले कहिले कुखुरा खान्छु या माछा खान्छु, तर अरू मासुहरू त्यति खाँदैन। समग्रमा यो खानपिनको विषयमा एउटा दाइले दिएको एउटा गतिलो टिप्स, ताकि हाम्रो पब्लिकहरूले त्यसबाट इन्स्पायर भएर भोलि आफूलाई एकदम खानेकुरामा म के भन्न चाहन्छु भने, एकजनाले भनेको थियो अङ्ग्रेजीमा, यु आर वाट यु इट। तपाईँ त्यही हुनुहुन्छ जे तपाईँ खानुहुन्छ। तपाईँ जे खानुहुन्छ त्यो तपाईँको शरीरमा, तपाईँको अनुहारमा, तपाईँको स्वास्थ्यमा चाहिँ झल्किन्छ। त्यसकारण यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँको खानपिन पनि त्यही अनुसारको हुन्छ। र धेरैजसो व्यक्तिहरूले सोध्ने प्रश्न चाहिँ के हुन्छ भने, म स्वस्थ रहन चाहिँ के खानुपर्छ भनेर सोध्नुहुन्छ। तर म के भन्छु भने, स्वस्थ रहन के खानु हुँदैन भन्नेतिर चाहिँ नि बढ्ता ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र के खानु हुँदैन भन्नेमा चाहिँ नि तपाईँले अब जथाभावी खानु भएन, धेरै चिल्लो चाल्लो नखानुहोस्, धेरै चिनी भएको चिजहरू धेरै नखानुहोस्, र धेरै मरमसलाहरू चिज भएको चिजहरू नखानुहोस्, र स्वस्थ कुराहरू खानुभयो र आफ्नो बडीलाई चाहिने जति मात्रामा तपाईँले खानुभयो भने व्यक्ति जहिले पनि स्वस्थ रहन सक्छ जस्तो लाग्छ मलाई। व्यायाम त अवश्य पनि गर्नुपर्छ, तर के भनिन्छ भने 70% चाहिँ तपाईँको खानपिनमा निर्भर पर्छ कि तपाईँको स्वास्थ्य, 30% मात्रै तपाईँले एक्सर्साइजमा भर पर्छ। त्यस कारण आफ्नो खानपिनमा चाहिँ ध्यान दिनु जरुरी छ मलाई लाग्छ। ध्यान दिनुहोस्।